गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ। म रoshan chaulagain आरआर ब्रदर्स मोटरसाइकल वर्कसप आरआर 2 वर्कसप ब्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी डियो स्कुटरको इन्जिन बाँध्ने क्रममा छौँ। खोलिसकेका छौँ डियो स्कुटरको हाफ इन्जिन। सबैभन्दा पहिला डियो स्कुटरको इन्जिन खोल्दाखेरि बडी छुटाउनु पर्ने छ। हामीले चाहिँ बडी छुटाइसकेका छौँ र बडी छुटाइसकेपछि यसका चाहिँ कभर, साइलेन्सर, विभिन्न प्रकारमा रहेका नटहरू धेरै थोक खोल्नुपर्ने छ। बाइकको भन्दा स्कुटरको इन्जिन बनाउन अलिकति गाह्रो हुन्छ, किनभने बडीबाट इन्जिनलाई छुट्याउनु पर्ने छ। बडीबाट स्कुटरलाई छुटाइसकेपछि यसलाई अब हामीले यसरी राख्छौँ र राखेपछि मात्रै यसको इन्जिन खोल्न सुरु हुनेछ। इन्जिन खोल्ने क्रममा सबैभन्दा पहिला यसको साइलेन्सर निकाल्नुपर्छ र त्यसपछि कभरहरू खोल्नुपर्छ अनि त्यसपछि मात्रै यसको काम सुरु हुन्छ। अब सबैभन्दा पहिला टाइमिङमा राखेर मात्रै एकफेरि टाइमिङमा राखेर मात्रै हेर्नुपर्छ अनि मात्रै इन्जिन खोल्नुपर्छ। र हामीले फाइनली यसको इन्जिन खोलिसकेका छौँ। इन्जिन खोलिसकेको भिडियो चाहिँ सबै सुट गर्न पाइएन। अहिले चाहिँ लेथबाट सामान आइसकेर पिस्टन फिट गर्न लागिसकेको छ। रिङ पिस्टन हाल्ने तरिका त मैले अघिल्ला भिडियोहरूमा भनिसकेको छु। फेरि पनि चाहिन्छ भने कमेन्ट गर्नु होला, अर्को भिडियो बनाएर हाल्नेछु। र पिस्टन हालिसकेपछि एकचोटि किक हानेर राम्ररी चेक गर्नुपर्छ केम चाहिँ खुस्केको छ कि छैन, पिस्टन तल माथि गर्दाखेरि चाहिँ ब्लकमा घोटिएको छ कि छैन भनेर। र भेल चाहिँ हाम्रो यता फिट भएर रेडी भइसकेको छ। अब चाहिँ हामी फिट गर्नलाई तयारी अवस्थामा रहिसकेका छौँ। स्कुटरको बारेमा हाफ इन्जिनको कुनै पोइन्टहरू र कुनैको बारेमा थाहा पाउनु मन छ भने र कुनै कन्फ्युज छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसको बारेमा हामी चाहिँ त्यसको बारेमा भिडियो बनाएर अवश्य पनि हाल्नेछु। हामीले चाहिँ अब यसको चाहिँ पिस्टन छिराइसकेका छौँ र पिस्टन छिराइसकेर लक हाल्ने। उहाँ हाम्रो कस्टमर हो, उहाँको भनाइ के छ देखा न सर, तपाईँले के भन्नु छ सर? होइन, राम्रोसँग बनाउनै हो कि अब सबैभन्दा सबै मान्छेलाई ग्राहकलाई चाहिँ राम्रोसँग बनाए सन्तुष्टि त्योभन्दा रोके पनि हुँदैन होइन। मान्छेहरूलाई के समाचार केही सन्देश दिन चाहनुहुन्छ कि? अब यहाँ चाहिँ अब अहिलेसम्म मैले जति पनि बनाएको आफैलाई मनदेखि नै ढुक्क लाग्यो भएर मैले यो चाहिँ गोदावरीदेखि ठेलेर ल्याएको हो। त्यही भएर चाहिँ अब अरू पनि आउनु होला, हेर्नु होला अब कस्तो छ। मलाई चाहिँ ठिक लागेको छ यहाँको बनाउने तरिकाहरू। सबै बसेर यस्तै गरी बसेरै हेरेरै बनाइरहेको मान्छे जसको छ साधन उसले चाहिँ हेरेर मजाले यहाँ बनाउन पाइने। त्यही भएर यसरी बडीलाई छुट्टै राखेर अनि त्यसपछि मात्रै हामी चाहिँ यहाँ इन्जिन फिट गर्न लागिरहेको छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ कस्टमर अगाडि राखेर इन्जिन फिट गर्ने गर्छौँ। इन्जिन फिट गर्दाखेरि चाहिँ धेरै ध्यान दिनुपर्ने कुराहरू भनेको यस्तै हो। रिङ पिस्टन हाल्नदेखि लिएर भेल लक हाल्ने, भेल लिक हुनु भएन। यो स्कुटर चाहिँ तपाईँको भेल लिक भएर र कम्प्रेसर नभएर स्टार्ट नभएर ठेलेर लिएर आउनु भएको थियो कस्टमरले। अनि त्यसपछि अब हामीले चाहिँ यो चाहिँ 2 बजे खोलेको इन्जिन यतिखेर 4 बजेको छ। हामी चाहिँ फिट गर्न थालिसकेका छौँ। 5 साढे 5मा बुझाउने सहमति गरेर खोलेको। फटाफट काम हुनेछ हाम्रोमा चाहिँ कुनै ढिला सुस्ती भन्ने कहिले पनि हुँदैन। जे काम हुन्छ फटाफट छिटो छरितो राम्रो र सस्तो हुनेछ। फटाफट काम भइरहेको छ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले केम चेन पनि फिट गरिसक्यौँ, टाइमिङमा पनि राखिसक्यौँ। यसको टाइमिङ 1-2 भनेर केम चेन जातिमा दिएको हुन्छ र हामीले चाहिँ फाइनली बडीमा स्कुटर चढाइसक्यौँ। कभर सबर लगाएर साइलेन्सरहरू लगाएर सबै थोक गरेर यसको ज्याक तार सबै जोडेर इन्जिन बडीमा चढाइसकेका छौँ। अब यसको बाँकी भनेको नटहरू तारहरू चेक गर्ने र फाइनली यसको चाहिँ स्कुटर रेडी भइसकेको छ। कभर सबर लगाएर सिट हालेर मेरो त लेबर पनि जान्छ होला के यो चाहिँ अब बुझाउनलाई रेडी भइसकेको छ। यसको चाहिँ हामीले अघिल्लोचोटि त्यो छुटेको भिडियोलाई यहाँनिर ल्याएर गाँसेका छौँ। यसरी तारहरू ज्याकहरू सबै हालेका छौँ। यसमा चाहिँ नयाँ कार्पेटर पनि फिट गरेको छु। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यसको स्लिप ठोकेर 0को पिस्टन हालिदिएर 10,000 पैसा लिएको छु। कार्पेटर पनि नयाँ हालिदिएर होइन भने उहाँसँग मैले 5,000मा यो स्कुटर बनाइदिएको थिएँ। र त्यसै गर्दाखेरि चाहिँ स्लिप ठोक्नुपर्ने भएको भएर
बढी भएको छ र अनि त्यसपछि कार्पेटर हाल्नुपर्ने भएर बढी भएको छ। उहाँसँग मैले यो स्कुटरको हाफ इन्जिन बनाएको, कार्पेटर फेरे, सिलिप ठोकेर जेरोको पिस्टन बनाएको गरेर जम्मा 10,000 मात्र पैसा लिएको हो। यस्तै जानकारीहरूमूलक भिडियो बनाउन र कुनै पनि समस्याको समाधानको बारेमा थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले हालिसकेको भिडियो तपाईँकोमा सबैभन्दा पहिला आउनेछ। यस्तै जानकारीमूलकहरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक र मनमा लागेका कुरा र कुनै पनि मैले सुधार्नुपर्ने कुराहरू त्यस्तै केही छन् भनेदेखि मात्रै कमेन्ट, त्यस्तो छ भने कमेन्ट गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शुभ दिन, शुभ दिन।